नेकपा एमालेको दसौँ महाधिवेशन मङ्सिर दोस्रो साता हुँदैछ त्यसका लागि आज देशभर प्रतिनिधि चयनको तालिका थियो अध्यक्ष केपी शर्मा ओलीले समझदारीमा प्रतिनिधि छान्न निर्देशन दिएका थिए तर आकाङ्क्षी धेरै भएकाले र पार्टीभित्रको विवादका बाछिटा बाँकी रहेकाले ओलीले सोचे जस्तो भएन प्रतिनिधि छनौटका लागि कतिपय ठाउँमा निर्वाचन भएको छ मङ्सिर दसदेखि बाह्र गतिसम्म चितवनमा हुन लागेको दशौं महाधिवेशनका लागि एमाले शनिबार देशभरबाट उन्नाइस सय उनान्से प्रतिनिधि चयन गर्ने तालिका यसअघि नै सार्वजनिक गरेको थियो सोही अनुरूप प्रतिनिधि छनौट त गरिए तर पार्टी अध्यक्ष ओलीले चाहे जस्तो भएन ओलीले शनिबार बिहानै उच्च समझदारीका साथ प्रतिनिधि छनौट गर्न निर्देशन दिएका थिए यसअघि वडा र पालिका तहको अधिवेशनबाट नेतृत्व सर्वसम्मत रूपमा छानिएकोले ओलीको निर्देशन अस्वाभाविक पनि थिएन तर महाधिवेशन प्रतिनिधि छनौटमा सहमति जुट्न सकेन ली केही गृह जिल्लाका केही क्षेत्रमा समेत मतदान प्रक्रिया अपनाउनु पर्यो अन्य जिल्लामा पनि सहमतिको प्रयासका बावजुद आकाङ्क्षी धेरै हुँदा मतदानमै जानुपर्ने अवस्था बन्यो अहिले धेरै आकांक्षीहरू देखिनु भएको छ र हाम्रो पार्टीको सन्दर्भको कुरा गर्नुहुन्छ भने पार्टी एकीकरण भइसके पछाडि धेरै नेता कार्यकर्ताहरू जिम्मेवारी नपाइरहेको अवस्था र साङ्गठनिक गतिविधि नै शून्य प्राय भएको अवस्था रहेको थियो र त्यो लामो समयको ग्याप भएको हुनाले अहिले आकाङ्क्षीहरू बढी देखियो

दसबुधे सहमति कार्यान्वयन नभएको भन्दै उपाध्यक्ष रावल लगायत नेताले व्यक्त गर्दै आएको असन्तुष्टि सम्बोधनमा ओलीले चासो दिएका छैनन् त्यसैले पार्टीका कतिपय कार्यकर्ताले ओली पक्षमाथि पेलेरै अघि बढेको आरोप लगाउँदै त्यही कारण आफूहरू प्रतिनिधि बन्न नपाएको गुनासो गरेका छन् सहमति हुनसक्छ तर सहमति कस्तो भनेदेखि उम्मेदवारका बिचमा चाहिँ नै बसाल्ने सहमति गर्ने कुरा हुन्छ तर यहाँ उम्मेदवारका बिचमा चाहिँ नाम मात्र लिने कुराकानी गरियो दर्ता पनि कहीँ पनि भएन र चाहिँ नै सिधै चाहिँ नाम घोषणा गर्ने कुरामा आपत्ति हो यदि त्यसो हुन्थेन भने त्यसो हुन्थ्यो हुन्थेन भने इच्छुक इच्छुक साथीलाई चाहिँ उम्मेद्वार हाल्न लगाउने र त्यसमा चाहिँ नै निर्वाचन प्रक्रियामा गयो भने गयो यदि त्योभन्दा पहिला कि हामी मिल्न सक्छौँ भने त्यो पनि मिल्ने आधार हुन्थ्यो तर त्यो त्यो प्रक्रिया नै थालिएन केही सीमित मान्छेहरूले नेता र प्रदेशै जिल्लाका केही सीमित चाहिने नेताहरूले व्यक्तिका नाम घोषणा गरेको कुनै प्रक्रिया कुनै चाहिने विधि विधान नगरी प्रजातान्त्रिक प्रक्रिया नअपनाइकन गरेको हुनाले त्यसको घोर विरोध गर्दछौँ गण्डकी लुम्बिनी र कर्णाली प्रदेशमा अधिकतम प्रयासपछि सहमतिमा प्रतिनिधि छनौट गर्न केही सहज भएको छ तर प्रदेश एक प्रदेश दुई बागमती र सुदूरपश्चिमका हकमा भने अधिकांश ठाउँमा निर्वाचनमै जानु परेको छ प्रतिनिधि छनौटमा निर्वाचन, निर्वाचन गर्नुपर्ने अवस्थाले चितवन महाधिवेशनबाट नेतृत्व सर्वसम्मत रूपमा चुनिने सम्भावना कमजोर भएको छ पार्टीमा ओलीलाई चुनौती दिने नेता नभए पनि असन्तुष्टि झाङ्गिँदै गएको प्रतिनिधि छनौटबाट सतहमा आएको छ प्रदेश ब्युरोको सहयोगमा राजनीतिक ब्युरो ग्यालेक्सी फोके काठमाडौँ